सहरकै केटी चाहिने हो र म गाउँ घरमै बसेको केटी भए हुन्न र धनी बाकै छोरी चाहिने हो र म गरिब बाको छोरी भए हुन्न र महँगो बोर्डिङ स्कुलमै पढेको केटी चाहिने हो र म गाउँ घरमै बसेर सरकारी स्कुल पढेको केटी भए हुन्न र महँगो रेस्टुरेन्टमै खाना खाने केटी चाहिएको हो र म गाउँ घरमै कुटो कोदालो गरेर खाना खाने केटी भए हुन्न र सहरकै केटी चाहिएको त होइन, गाउँघरमै बसेर सबै दुःख बुझेको केटी भए हुन्छ। धनी बाकै छोरी हुनुपर्छ भन्ने त छैन, धन भन्ने कुरा हामी सँगै भएर कमाउला नि। तर तिमी सधैँ संस्कारी र मनकारी हुनुपर्छ। महँगो बोर्डिङ स्कुलमै पढेको केटी हुनुपर्छ भन्ने छैन, गाउँघरमै बसेर सरकारी स्कुल पढेको केटी भए नि हुन्छ। महँगो रेस्टुरेन्ट बार लान त सक्दिनँ होला म, तर रेस्टुरेन्ट र बार जाने होइन, मन्दिर जाने केटी भए हुन्छ।